डिटेल्ड एस्टिमेट, अर्को चाहिँ एप्रोक्सिमेट एस्टिमेट। एप्रोक्सिमेट एस्टिमेट कसरी गरिन्छ सरसर्ती हामीले अस्ति छलफल गर्यौँ, आज चाहिँ हामी डिटेल एस्टिमेटको बारेमा पढ्छौँ। डिटेल एस्टिमेट गर्नको लागि हामीलाई तिनवटा कुरा नभई हुँदैन। एउटा फुल्ली डाइमेन्सन ड्रइङ, त्यसमा लम्बाइ चौडाइ उचाइ सबै देखिने किसिमको ड्रइङ चाहियो एउटा। अर्को चाहिँ स्पेसिफिकेसन चाहियो, ड्रइङले दिन नसकेका कुराहरू, ड्रइङले एक्सप्लेन गर्न नसकेका कुराहरू, जस्तो कि ड्रइङले यति लम्बाइ यति चौडाइ यति उचाइ भनेर भन्न त सक्छ, तर त्यसमा कस्तो क्वालिटी युज गर्ने त, फर्स्ट क्लास ब्रिक हो कि सेकेन्ड क्लास ब्रिक हो कि 1:4 मोर्टार हो कि 1:6 मोर्टार हो कि, त्यो कुराहरू ड्रइङले देख बोल्न सक्दैन। त्यो कुरालाई एक्सप्लेन गर्नको लागि एउटा रिटर्न फर्ममा एक्सप्लेनेसन्सहरू हुन्छ, त्यसलाई स्पेसिफिकेसन भनिन्छ। स्पेसिफिकेसन भनेको अरू केही होइन, त्यो कन्स्ट्रक्सन सम्बन्धी एउटा रिटर्न एक्सप्लेनेसन, यस्तो यस्तो किसिमको यस्तो क्वालिटीको चाहिन्छ, यस्तो क्यारेक्टरिस्टिक्सहरू छ भनेर चाहिँ रिटर्न फर्ममा दिएको एक्सप्लेनेसन त्यो स्पेसिफिकेसन भयो। अर्को थर्ड कुरा चाहिन्छ, सेड्युल अफ रेट, रेट कति छ त, ती मेटेरियलको रेट कति हो भन्ने कुरा चाहिँ चाहिन्छ। यति तिनवटा कुरा भएपछि हामीले डिटेल एस्टिमेट तयार गर्न सक्छौँ। अब डिटेल एस्टिमेट तयार गर्नको लागि एउटा एक्जाम्पलमा जाउँ। Estimate the quantities and cost of the following items of farm building from the given plan and section. यो एउटा प्लान र सेक्सन छ दिएको, यो प्लान हो, प्लान भनेको टप भ्यू, टप भ्यू यो चाहिँ सेक्सन, यसको चाहिँ कुनै एउटा भागमा चाहिँ यसरी काटेर हेर्दाखेरि कस्तो देखिन्छ त, यो प्लानमा चाहिँ यसको लम्बाइ र चौडाइ देखिन्छ, उचाइ देखाउन सकिँदैन प्लानमा, प्लान अथवा टप भ्यू भनेको एउटै हो। सेक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि, यो सेक्सनमा, यो सेक्सनमा हेर्दाखेरि चाहिँ यसको चौडाइ, यसको चौडाइ, यो वालको एउटा सर्टेन वालको चौडाइ कति, यसको उचाइ कति, यसको डिटेलहरू यो सेक्सनबाट थाहा पाउन सकिन्छ। यो दुईवटा ड्रइङको आधारमा हामीले डिटेल एस्टिमेट तयार गर्न सक्छौँ। एक्जाम्पलको लागि हामीलाई दिएको छ, एस्टिमेट द फलोइङ क्वान्टिटिज अफ फलोइङ क्वान्टिटिज एन्ड कस्ट। पहिला क्वान्टिटी पत्ता लगाउनु पर्यो, कति क्वान्टिटी छ भनेर, अनि त्यसपछि त्यसको आधारमा कस्ट निकाल्नु पर्ने हुन्छ। एउटा अर्थ वर्क इन एक्सकर्भेसन, माटो खन्ने क्वान्टिटी, कति माटो खनिन्छ, यो प्लानमा, यो ड्रइङमा चाहिँ, यो ड्रइङको आधारमा कति माटो खनिन्छ भन्ने कुरा एउटा निकाल्नु पर्यो। अर्को आयो फ्ल्याट ब्रिक सोलिङ, ब्रिक सोलिङ गरिएको छ यहाँ यो ड्रइङमा, यो ड्रइङमा यहाँ ब्रिक सोलिङ गरिएको छ, सबभन्दा तल चाहिँ इँटा बिछाइएको छ, सबभन्दा तल होइन सबभन्दा तल नै भनौँ न, ऱ्याम अर्थपछि यो ब्रिक सोलिङ गरिएको छ, ब्रिक सोलिङको क्वान्टिटी कति, त्यसपछि गएर पिसिसी कति, त्यो ब्रिक सोलिङ गरिसकेपछि पिसिसी गरिन्छ, त्यो पिसिसीको क्वान्टिटी कति, र फर्स्ट क्लास ब्रिकको इन फाउन्डेसन एन्ड सुपर स्ट्रक्चर यो कति, फर्स्ट क्लास ब्रिकको क्वान्टिटी कति, यो 1:4 सिमेन्ट स्यान्ड मोटर भनेको चाहिँ C/S भनेको 1:4 सिमेन्ट सिमेन्ट स्यान्ड मोटर भनेको चाहिँ यो चाहिँ स्पेसिफिकेसन भयो, यस्तो किसिमको फर्स्ट क्लास ब्रिकको 1:4 भनेको यो स्पेसिफिकेसन भयो। त्यसपछि पिसिसी 1:1.5:3 यसको चाहिँ, यसमा चाहिँ यो बिम छ, प्रिन्थ बिम, यसको एस्टिमेट गर्नुपर्ने छ। पहिला हामी यो ड्रइङमा गएर वन बाई वन एक्सप्लेन गर्दै जान्छौँ। जस्तै पहिलो केस गर्दाखेरि हामीले एउटा फर्म्याट तयार गर्नुपर्नेछ, पहिला यो एस्टिमेट तयार गर्नको लागि यस्तो किसिमको एउटा टेबल चाहिन्छ, पहिला यस्तो किसिमको एउटा टेबल हुन्छ, सिरियल नम्बर, पर्टिकुलर्स अफ आइटम अथवा डिस्क्रिप्सन अफ आइटम भन्ने पनि हुन्छ, नम्बर, लेन्थ, ब्रेथ, हाइट अर डेप्थ। यो हाइट डिभाइडेड बाई डेप्थ होइन, कन्फ्युज हुनु भएन, हाइट अर डेप्थ, क्वान्टिटी, युनिट, रिमार्क्स। अब एक नम्बरमा हेर्दाखेरि अर्थवर्क इन एक्सकर्भेसन, अर्थवर्क इन एक्सकर्भेसन माटोको क्वान्टिटी निकाल्नु पर्दाखेरि यसलाई हामीले विभिन्न मेथड छन्, यसमध्येमा लङ वाल सर्ट वाल मेथडबाट चाहिँ हामी एस्टिमेट गर्छौँ। लङ वाल सर्ट वाल मेथडबाट गर्दाखेरि पहिला ड्रइङमा जानु पर्यो, यसमा दुईवटा लामो लामो गाह्रो छ, एउटा दुईवटा लामो गाह्रो छ,
जसको लम्बाई एउटै छ, लम्बाई चौडाई एउटै भएको, दुईटा गाह्रो छ, यो वाल एउटा, दुईटा लङ वाल छ, दुईटा सर्ट वाल छ, एउटा वाल यो, एउटा वाल यो, दुईटा सर्ट वाल, दुईटा सर्ट वाल, दुईटा लङ वाल छ है। अब यस अनुसार गर्दाखेरि यो टेबलमा निकाल्नु पर्ने कुरा के हो, एक नम्बरमा दिएको छ माटोको क्वान्टिटी निकाल भनेर छ, अर्थको किन एक्सकाभेसन भनेर ट्याक्कल लेखियो, अनि त्यसपछि लङ वाल लेख्यो, लङ वालको नम्बर कतिवटा छ, दुईटा छ, दुईटा लङ वाल छ भने अब बुझ्नुपर्ने कुरा चाहिँ यसको लेन्थ कति छ। यसको लेन्थ थाहा पाउनुको लागि पहिला यो ड्रइङमा जाने, यो ड्रइङमा जाने, यो लेन्थ भनेको कति हो त भन्दाखेरि 30 मिटरको जुन लेन्थ दिएको छ नि, 30 मिटरको लेन्थ भनेको चाहिँ यो कोठाको लम्बाइ हो, कोठाको भित्री लम्बाइ हो, इनर टु इनर लम्बाइ हो। यो प्लान भन्नाले के बुझ्नुपर्छ जहिले पनि भनेदेखि, प्लान भनेको हामीले झ्यालको लेभलबाट ओरिजेन्टली त्यसलाई कट गर्ने र माथिल्लो भाग उडाइदिएको एज्युम गर्ने कुरा बुझ्यो है। यसमा चाहिँ प्लान भनेको जस्तै एउटा घरको प्लान भन्दाखेरि हामी माथिबाट हेर्ने हो नि त, छाना मात्रै देखिन्छ। हामीलाई चाहिएको एस्टिमेट गर्दाखेरि हामीलाई चाहिएको डिटेल त के हो त भन्दाखेरि, तल फ्लोरको डिटेल देखिनु पर्यो, फ्लोरमा के के छ ती कुराहरू देखिनु पर्यो। प्लान भनेको जहिले पनि झ्यालको लेभलबाट एउटा होरिजेन्टल प्लेनले काट्दिने र माथिल्लो भागलाई रिमुभ गरेको एज्युम गर्ने हो भनेदेखि, त्यसमा बचेको जुन भ्यू हुन्छ, माथिबाट हेर्दाखेरिको जुन भ्यू हुन्छ, त्यसलाई प्लान भनिन्छ। यो कुरा बुझ्नु पर्यो पहिला सर। झ्यालको लोअर लेभल, अप्पर लेभल, झ्यालको लेभल, एकदम झ्यालको लेभलबाट, किन झ्यालको लेभल, झ्यालको लेभलबाट, झ्यालको जुन बेसको लेभल छ नि, त्यो लेभलमा जेनरल प्लेनले चट्ट काटिदिने, माथिको भाग उडाइदिने, खालिदिएको एज्युम गर्ने। त्यसो भएपछि के हुन्छ त भन्दाखेरि, हाम्रो झ्याल ढोका सबै देखिन्छ नि, झ्यालको पोजिसन पनि देखिन्छ, झ्यालभन्दा तलबाट काट्ने हो भने झ्याल कहाँ कहाँ छ भन्ने कुरा देखिँदैन। झ्यालको लेभलमा चट्ट काटेर उडाइदिने हो भनेदेखि हाम्रो झ्यालको पोजिसन पनि देखिन्छ, ढोकाको पोजिसन पनि देखिन्छ, वालको थिकनेस पनि देखिन्छ, सबै कुराहरू देखिन्छ। र प्लान अथवा टप भ्यू भन्नाले बिल्डिङमा जहिले पनि के एज्युम गर्नुपर्छ भनेदेखि, एउटा होरिजेन्टल प्लेनले झ्यालको लेभलमा सट्ट काटियो, माथिको भाग रिमुभ गरियो, बाँकी रहेको जुन भ्यू छ त्यसलाई चाहिँ, माथिबाट हेर्दाखेरिको जुन भ्यू छ त्यसलाई चाहिँ टप भ्यू अथवा प्लान भनिन्छ। पुरै क्लियर भयो? हजुर सर। अब यो सेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि, फेरि यो सेक्सन भनेको कुरा बुझौँ हामीले। यो सेक्सन भनेको के बुझ्नु पर्यो भनेदेखि, अब यो एकदम राम्रोसँग ध्यान दियो है, हामीले यहाँबाट चट्ट काट्यौँ र यहाँ बस्यौँ, अगाडि हेऱ्यौँ यसलाई, यो वाललाई काट्यौँ क्रस भन्ने बित्तिकै, अक्रस द वाल यहाँ बसेको एज्युम गर्ने, यहाँ बस्न त सकिँदैन तर बसेको एज्युम गर्ने, तर यहाँ ढोकामा त भन्न सकिन्छ नि, यहाँ बसेको एज्युम गरे पनि हुन्छ। यो वालको अक्रस भनेको हामी यसरी बसेर दायाँ बायाँ दायाँ यसरी चाहिँ फर्केर यतातिर हेर्छौँ, अथवा यहाँ हेर्ने हो, यहाँ बस्ने हो भनेदेखि चट्ट काट्ने, हामी यहाँ उभिएको एज्युम गर्ने। कसरी उभिन त, अक्रस द वाल, अक्रस र अलङ भनेको बुझ्नु पर्यो है। अक्रस द वाल हामी उभियौँ अनि अगाडि हेऱ्यौँ भनेदेखि के देखिन्छ त, तल फाउन्डेसनदेखि माथिसम्मको डिटेल देख्न सकिन्छ। जस्तो कि हामी यहाँ चट्ट काट्यौँ, तल फाउन्डेसनमा गयौँ भने के हुन्छ त, टोटल फाउन्डेसनको चौडाइ देखिन्छ, त्यो चौडाइ भयो। अनि माथितिर यहाँ काटेर अगाडि हेरेका छौँ भनेदेखि त यसको डिटेल त सबै, चौडाइ र उचाइ त सबै देखियो नि, यसको लम्बाइ चाहिँ देख्न सकिएन। सेक्सन भनेको यो हो। यो कुरा बुझ्न सकियो सकिएन यसबाट? सेक्सन भनेको यो यो यसमा सेक्सन भनेको के बुझ्न पर्यो भनेदेखि, हामीले वालको अक्रसमा बसेका छौँ, यो वालको अक्रसमा अथवा यो वालको अक्रसमा जुनमा बसेको एज्युम गरे पनि भयो, किनभने सबै वालको डिटेल एउटै छ। यो वालको अक्रसमा बसेका छौँ, अगाडि हेऱ्यौँ भनेदेखि तल फाउन्डेसनदेखि माथि टपसम्मको डिटेलहरू सबै देख्न सक्छौँ, हाइट र चौडाइ, यसको चौडाइ, यो टोटल चौडाइ होइन, एउटा पर्टिकुलर एउटा वालको चौडाइ र उचाइ डिटेलमा देख्न सक्छौँ। यो सेक्सन भनेको यो हो। अब हामी जाम एस्टिमेटतर्फ। एस्टिमेटतर्फ जाँदाखेरि एक नम्बरमा के लेख्यो, अर्थोकिन एक्सकर्भेसन, लङ वाल दुईवटा छ, सर्ट वाल दुईवटा छ। अब लङ वालको लेन्थ लेख्नु पर्यो। लङ वालको लेन्थ कति त भन्दाखेरि, के विचार गर्नु पर्यो भनेदेखि, लङ वाल भनेको यो हो, यसको लेन्थ 30 मिटर छ। तर 30 मिटर भनेको के हो त, यो त कोठाको लम्बाइ हो,
कोठा भन्दा हाम्रो फाउन्डेसनको जुन जग खनिएको छ नि त्यो जगको टोटल लम्बाई त बढी हुन्छ नि। फाउन्डेसन त यतासम्म गएको छ, फाउन्डेसन यता भित्रसम्म पनि आएको हुन्छ। फाउन्डेसनको चौडाइ यो वालको चौडाइ भन्दा बढी छ। फाउन्डेसनको चौडाइ कति छ त भन्दाखेरि यहाँ दिएको छ 1000 mm भनेर दिएको छ, 1 meter दिएको छ। त्यस कारणले यसको चौडाइ टोटल लङ वालको लेन्थ निकाल्नको लागि के गर्नुपर्छ भनेदेखि पहिला यो सेन्टरदेखि यो सेन्टरसम्मको डिस्टेन्स निकाल्ने। कसरी निकाल्ने त, यो भित्रदेखि भित्रसम्म इनर टु इनर डिस्टेन्स 30 meter छ। यो वालको थिकनेस भनेको यो थिकनेस हो, यो थिकनेस दिएको छ 350 mm, त्यो भनेको 35 cm। यो वालको थिकनेस यो जुन देखिएको छ यो प्लानमा, यो प्लानमा देखिएको वाल भनेको यो वाल हो। हामीले झ्यालको लेभलमा चट्ट काट्दाखेरि के हुन्छ, चट्ट काट्दाखेरि चाहिँ यसको यो झ्याल एउटा एउटा वालको यो डिटेल त देखिन्छ नि। यसको चौडाइ कति छ त 350 mm छ। 350 mm छ भनेदेखि यसको सेन्टर टु सेन्टर डिस्टेन्स कति हुन्छ त, यतातिर 350 को आधी, यतातिर 350 को आधी गयो भने हामी सेन्टरमा पुग्छौँ, ठिक छ। भनेदेखि 350 का मुनि दुई 350 भनेर त एमएममा हो, यो भनेको त मिटरमा छ। भनेपछि कति भयो त, सेन्टर टु सेन्टर डिस्टेन्स भनेको 30.35 meter भयो। यो कुरा बुझिन्छ बुझिँदैन, यो 30.35 meter भनेको चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स भयो। सेन्टर टु सेन्टर डिस्टेन्स प्लस यो यो सेन्टर भनेको त यहाँको सेन्टर भने त यहाँको पनि सेन्टर नै हो, फाउन्डेसनको पनि सेन्टर नै हो। यतापट्टि यतापट्टि यहाँबाट यतापट्टि 1000 को आधी 500 mm, फेरि यतापट्टि पनि 500 mm जाँदाखेरि सेन्टर टु सेन्टर डिस्टेन्स प्लस वान ब्रेथ गर्ने हो भनेदेखि लङ वालको लेन्थ आउँछ। बाहिरदेखि बाहिरको लेन्थ, आउटर टु आउटर लेन्थ अफ लङ वाल इन फाउन्डेसन चाहिँ कति हुने भयो त भन्दाखेरि लेन्थ चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स प्लस वान ब्रेथ भनेको हिसाब गर, अब यहाँ म लेखिदिन्छु 30.35 is center to center distance plus one breath भनेको 1000 भनेको 1 meter, 1 meter equals to कति हुनु भयो त 30.35 plus 1 भनेको 31.35 भयो। हो यो कुरा चाहिँ कहाँ लेख्ने त, रङ वालको लेन्थ भनेर 31.35 भयो। अब आउँछ ब्रेथ कति त, ब्रेथ कति त, ब्रेथ भनेको यो यो फाउन्डेसनको ब्रेथ, फाउन्डेसनको फाउन्डेसनको जुन गाह्रो छ नि, फाउन्डेसनको टोटल लेन्थ चाहिँ 31.35 भयो। यसको चौडाइ कति त भन्दाखेरि यहाँ क्लियरली दिएको छ सेक्सनमा 1000 mm, त्यो भनेको 1 meter, 1 meter ब्रेथ चाहिँ कति लेख्नु पर्छ 1 meter। यहाँ माथि नै यो मिटरको युनिट चाहिँ मिटर मिटर भनेर ब्राकेटमा लेखिदिए हुन्छ, लेन्थ ब्राकेटमा मिटर, ब्रेथ ब्राकेटमा मिटर, यहाँ लेखेको छैन, यो लेख्दाखेरि हुन्छ। अब हाइट कति त, अर्थोगेन एक्सकावेसन हामी फाउन्डेसनको माटोको माटो खन्ने क्वान्टिटी कुरा गर्दैछौँ, यसको हाइट कति त भन्दाखेरि एयर यहाँ जाने, यो ग्राउन्ड लेभल भयो, ग्राउन्ड लेभलदेखि तल कति छ त, यो जोड्दै जाने, यहाँबाट 75 छ, त्यसपछि 120 छ, त्यसपछि 400 छ, त्यसपछि 600 कति हो, 600 प्लस 300 सबै जोड्ने, यो जमिनको तल्लो भागदेखि यहाँसम्म टोटल ग्राउन्डको डेप्थ भनेको त्यो सबै जोड्ने हो नि त, सबै जोड्दाखेरि 75 प्लस 120 प्लस 400 प्लस 400 प्लस 600 प्लस 300 गर्दाखेरि 639410 1000 अनि यो यो जोड्नु पर्यो सबै, हजुर 395 300 मात्रै हुन्छ र,
क्वान्टिटी के गर्नुपर्छ त लम्बाई चौडाई उचाई गुणन गरेपछि यो क्वान्टिटी आउँछ यो गुणन गर्ने काम आफैले गर्ने है त यो गुणन गर्ने यसको युनिट चाहिँ के हुन्छ त मिटर क्युब हुन्छ सबै मिटरमा छ हाम्रो त्यही भएर युनिट भनेको मिटर क्युब हुन्छ यो क्याल्कुलेटरले गुणन गर्ने यो भ्यालु यहाँ राख्ने लङ वालको कुरा यो भयो सर्ट वालको कुरा के हुन्छ त भन्दाखेरि सर्ट वालको लेन्थ भनेको चाहिँ सर्ट वालको लेन्थ भनेको चाहिँ यसमा जाने सर्ट वाल भनेको हाम्रो यो गाह्रो यसको यतापट्टिको लङ वाल सबैको एसिया छ लङ वालको लेन्थ लिँदाखेरि चाहिँ आउटर टु आउटर आउँछ आउटर टु आउटर आउटर लङ वालको लेन्थ आइसकेपछि सर्ट वालको लेन्थ भनेको चाहिँ इनर टु इनरमा हुन्छ इनर टु इनरमा हुन्छ अब हामीले के बुझ्नु पर्यो भनेदेखि यसमा पनि सर्ट वालको लागि पनि सेन्टर टु सेन्टर डिस्टेन्स निकाल्ने पहिला यो 20 मिटर भनेको कोठाको साइज हो कोठाको लम्बाइ हो कोठाको भित्री लम्बाइ भयो यसको सेन्टर टु सेन्टर डिस्टेन्स भनेको कति हुन्छ त 20 मिटर प्लस अहिलेको जस्तै 0.35/2 प्लस 0.35/2 गर्दाखेरि 20.35 चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स हुन्छ 20.35 सेन्टर टु सेन्टर डिस्टेन्स हुन्छ सेन्टर टु सेन्टर डिस्टेन्स भनेको चाहिँ 20.35 यसमा चाहिँ माइनस सर्ट वालमा चाहिँ लङ वालमा चाहिँ प्लस वान ब्रेथ सर्ट वालमा चाहिँ माइनस वान ब्रेथ भनेको हामीले फाउन्डेसनको कुरा गर्दैछौँ नि फाउन्डेसनको ब्रेथ भनेको त 1000 मिटर हो सरी मिलिमिटर हो 1000 मिलिमिटर भनेको 1000 मिलिमिटर भनेको 1 मिटर सर्ट वालको लागि चाहिँ के गर्नुपर्छ सेन्टर टु सेन्टर डिस्टेन्स माइनस वान ब्रेथ किनभने यसको लङ वालले चाहिँ यो सबै कभर गरिसकेको छ यसमा चाहिँ आउटर टु आउटर लेन्थ लियो यसमा चाहिँ भित्री लेन्थ लिनु पर्दाखेरि ब्रेथ चाहिँ घटाइदिनु पर्ने हुन्छ फर्मुला नै याद गर्नु पर्यो सेन्टर टु सेन्टर डिस्टेन्स प्लस वान ब्रेथ फर लङ वाल फर सर्ट वाल सेन्टर टु सेन्टर डिस्टेन्स माइनस वान ब्रेथ भन्ने फर्मुला याद गर्नु पर्यो त्यसो भएपछि के भयो त यहाँ आयो सर्ट वाल दुईटा छ यसको से यसको लेन्थ कति हुनु भन्दा 20.35 माइनस वान भनेको 19.35 चाहिँ लेन्थ भयो ब्रेथ कति हुनु भयो त ब्रेथ कति हुनु भयो ब्रेथ र हाइट कि पत्ता यहाँ जेल बनाउँदाखेरि चाहिँ अब कास्टिङ ट्रेमा अब कोम राख्यो अनि त्यसपछि जेल प्रिपरेसन गर्यो त्यो पोर गरियो होइन त्यसपछि चाहिँ अब नेक्स्ट स्टेपमा चाहिँ प्रिपरेसन ओके सर्ट वालको लागि पनि ब्रेथ के हुने भयो त लङ वालको ब्रेथ जे थियो सर्ट वालको लागि पनि ब्रेथ त्यही नै हुन्छ किनभनेदेखि हाम्रो यो सेक्सन त एउटै हो वाल त सबै यसको सर्ट वालको लागि र लङ वालको लागि यो गाह्रोको चौडाइ र उचाइ त एउटै छ त्यस कारणले सर्ट वालको लागि पनि ब्रेथ के हुने भयो त लङ वालको ब्रेथ जे थियो सर्ट वालको पनि त्यही नै हुने भयो हाइट पनि सेम हुन्छ
हाइट पनि फाउन्डेसन को हाइट चाहिँ लङ वाल में जे थियो यहाँ पनि त्यही नै हुन्छ 1.495 हुन्छ। अब क्वांटिटी क्याल्कुलेसन गर्ने कसरी त 2 × 19.35 × 1 × 1.495 2 भनेको नम्बर भयो एउटा सर्ट वाल को लागि चाहिँ क्वांटिटी 19.35 × 1 × 1.495 भयो दुईटाको लागि यो सहित गुणन गरेर क्वांटिटी निकाल्ने त्यसको पनि युनिट मिटर क्यूब हुने भयो। अब के अन्त लङ वाल र सर्ट वाल को यो भागमा खन्ने टोटल माटोको भोल्युम पनि आयो यो भागमा आइसेसी यसको पनि आयो दुईले गुणन गरिसक्यौ हामीले यो भागमा खन्ने टोटल माटोको क्वांटिटी पनि आयो यसमा आइसेपछि यसको पनि आयो दुईले गुणन गरिसक्यासम्म हामीले। अब टोटल अर्थको क्वांटिटी कति हुने भयो त अर्थको टोटल क्वांटिटी चाहिँ कति हुने भयो त भन्दाखेरि यो दुईटा जोड्ने एड गर्ने टोटल गर्ने टोटल अर्थ क्वांटिटी चाहिँ कति हुने भयो त यो दुईटा जोडेर सरी यो दुईटा नि यहाँको यो दुईटा जोडेर जति आउँछ त्यति मिटर क्यूब चाहिँ अर्थको क्वांटिटी भयो। एउटा आइटम सकियो हाम्रो अब दोस्रोमा जान्छौँ हामी हामीले अर्थको क्वांटिटी कति भनेर एस्टिमेट गर्यौँ यसमा अर्थको क्वांटिटी यसबाट आयो अब नेक्स्टमा के सोधेको छ त हामीलाई त्यसमा जाने नेक्स्टमा सोधेको कुरा छ फ्ल्याट ब्रिक सोलिङ फ्ल्याट ब्रिक सोलिङ भनेर हामीले चित्रमा देख्न सक्छौँ हेरी यहाँनिर चाहिँ फ्ल्याट ब्रिक सोलिङ तलतिर सबभन्दा पहिला हामीले पहिला उसमा पनि पढाएको थियौँ स्ट्रक्चर पढ्दाखेरि सबभन्दा पहिला अर्थलाई ऱ्याम गरिन्छ यसलाई कम्प्याक्ट गरिन्छ त्यसपछि इँटाको सोलिङ राखिएछ यहाँ यो इँटाको सोलिङ राखिएछ भने इँटा सुताएर राख्ने कि फ्ल्याट सोलिङ गरिदिने ले गर्ने इँटालाई चाहिँ ब्रिक्स आर लेड फ्ल्याट अन द ग्राउन्ड यो ब्रिक सोलिङको क्वान्टिटी कति त भन्दाखेरि यसमा पनि ठ्याक्कै त्यही प्रोसिड्युर अप्नाउनु पर्यो टोटल लेन्थ कति छ यसमा पनि लङ वाल सर्ट वाल सेम त्यही नै हो लङ वाल सर्ट वालको कुरा सबै त्यही नै हो फरक के हुन्छ भने एकछिन अब लङ वाल कतिवटा छ यसको लम्बाइ कति छ त अघि नै हामीले निकालिसकेका छौँ अर्थ माटो खन्दाखेरि जति लम्बाइ आएको छ ब्रिक सोलिङ गरे पनि त्यति नै लम्बाइमा हो लेन्थ पनि कति हुने भयो त 31.35 को लेन्थ भयो यसको ब्रेथ कति छ त यसको ब्रेथ कति छ त भन्दाखेरि यो जति छ त्यति नै भयो टोटल फाउन्डेसनको चौडाइ भरि नै ब्रिक लिए गरिन्छ तर यसमा उचाइ भने के गरिन्छ त भन्दाखेरि फ्ल्याट ब्रिक सोलिङ गर्दाखेरि यसको युनिट चाहिँ यसलाई चाहिँ मिटर स्क्वायरमा निकालिन्छ त्यस कारणले थिकनेस इज इग्नोर्ड यसमा सुरुमै के भनेको छ भनेदेखि सुरुमै के भनेको हुन्छ भनेदेखि फ्ल्याट ब्रिक सोलिङ यसको थिकनेस चाहिँ दिएको हुन्छ हामीले यो जुन दिएको छ नि यो थिकनेस चाहिँ 75 mm भनेर दिएको छ नि यसलाई मिटर स्क्वायरमा राख्ने भएकोले यो 75 mm² थिकनेसमा ब्रिक सोलिङ गर्ने भनेर स्पेसिफाई गरियो हामीलाई स्पेसिफाई गरिसकेपछि यसको चाहिँ क्वान्टिटी चाहिँ मिटर क्युबमा होइन मिटर स्क्वायरमा राख्ने चलन छ मिटर स्क्वायरमा राख्ने चलन भएकोले यसको थिकनेस लेखिराख्नु पर्दैन यसको हाइट लेखिराख्नु पर्दैन सिधै के गर्ने त सिधै के गर्ने त भन्दाखेरि 2 × 31.35 × 1 गरेर एरिया निकाल्ने क्वान्टिटी यसमा यो खाली राखिदिने किनभने ब्रिक सोलिङको क्वान्टिटी हामीले एरियामा निकाल्छौँ थिकनेस स्पेसिफाई गरिएको हुन्छ यति थिकनेसको भनेर स्पेसिफाई गरिएको हुन्छ त्यस कारणले ब्रिक सोलिङको काम चाहिँ हामीले एरियामा निकाल्ने भएकोले यो थिकनेस यो जुन यो थिकनेस छ यो थिकनेसमा ड्यास हुन्छ एरिया के हुने भयो त 2 × 31.35 × 1 गरेर यसको क्वान्टिटी यसमा आउँछ यसको युनिट चाहिँ लेख्नु पर्यो मिटर स्क्वायर भनेर लेख्नु पर्यो त्यस्तै गरी सर्ट वालमा सर्ट वालमा फेरि के गर्नुपर्छ सर्ट वालमा
नम्बर सर्ट वाल को नंबर दुटी भो माथि को जस्ते सर्ट वाल को लेंथ यहाँ माथि हमें सर्ट वाल माटो खंदा खेल निकाल जो सर्ट वाल को लेंथ तेई नहीं होने भो सेंटर टू सेंटर डिस्टेंस माइनस वन ब्रेथ सेंटर टू सेंटर डिस्टेंस माइनस वन ब्रेथ कर 19.35 को सर्ट वाल को लेंथ आयो इसको ब्रेथ वन मीटर ही भो अं तस्त गयो डैश लेखदिनी अनि यसको चाहिँ क्वांटिटी के हुने भयो त क्वांटिटी दिस 2 इन्टु 19.35 इन्टु 1 गरेपछि यो क्वांटिटी आउँछ यो मिटर स्क्वायरमा आयो अब ब्रिक स्वेलिङको क्वांटिटी पनि सकियो यहाँ पनि टोटल गर्दिनु टोटल के को त भन्दाखेरि यो ए यहाँ एउटा कुरो छुट्यो है यसको हेडिङै लेखिएको छैन यसको हेडिङ चाहिँ लेख्नु पर्यो यसको हेडिङ चाहिँ के गर्नु पर्यो भनेदेखि फ्ल्याट ब्रिक सोलिङ भनेर हेडिङ त लेख्नु पर्यो नि त फ्ल्याट ब्रिक सोलिङ भनेर चाहिँ हेरि यहाँ चाहिँ दुई नम्बरमा फ्ल्याट फ्ल्याट ब्रिक सोलिङ फ्ल्याट ब्रिक सोलिङ भनेर लेख्नु पर्यो दुई नम्बरको हेडिङमा लङ वाल सर्ट वाल अनि त्यसपछि आयो टोटल टोटलमा के अन्त यो दुईटा क्वान्टिटी जुन आउँछ यसलाई जोडिदिने कुरा बुझ्दैछ अब आउँछौँ अब थर्ड आइटम के छ त हाम्रो निकाल्नु पर्ने कुरा हामीले निकाल्नु पर्ने थर्ड आइटम भनेको पिसिसी 1:3:6 इन फाउन्डेसन यो फिगरमा हेर्ने ड्रइङमा यो ब्रिक सोलिङ भन्दा माथिको आइटम चाहिँ पिसिसी हो 1:3:6 को क्वान्टिटीमा यो पिसिसी दिएको छ यसको हाइट दिएको छ 120 मिलिमिटर अब फेरि के गर्नु पर्दा अब हामी लङ वाल सर्ट वाल यो पुरै यो तल यो जगको टोटल लम्बाइ टोटल चौडाइमा पिसिसी गरिन्छ त्यही भएर यहाँ पनि के गर्नु पर्दा अब थर्ड नम्बरमा जाने र हाम्रो जुन क्वान्टिटी भनेको छ पिसिसी 1:3:6 इन फाउन्डेसनलाई चाहिँ पिसिसी 1:3:6 इन फाउन्डेसन यसमा पनि के हो नि भयो त लङ वाल कतिवटा छ लङ वाल दुईटा छ लङ वाल दुईटा छ लङ वाल दुईटा छ यसको पिसिसीमा पनि यसको के छ त लम्बाइ जे छ पहिला त्यही नै हुन्छ किनभनेदेखि हामीले यो फिगरमा हेर्दाखेरि टोटल यति यति पुरै फाउन्डेसनको चौडाइ भरि नै हामीले पिसिसी गरेका छौँ लङ वालको लेन्थ 31.35 नै भयो 31.35 त्यसपछि यसको ब्रेथ कति हुने भयो 1 मिटर नै हुने भयो तर यसको हाइट अथवा डेप्थ भने यो फिगरमा हेरौँ यो फिगरमा हेर्दाखेरि यसको डेप्थ अथवा हाइट भनेको 120 मिलिमिटर छ फाउन्डेसनको हाइट चाहिँ यहाँदेखि यहाँसम्म थियो त्यही भएर 1.495 आयो यसको पिसिसीको हाइट चाहिँ कति छ त जम्मा 120 छ यहाँ यो हाइट यसबाट देखिन्छ त्यस कारण 120 भनेको चाहिँ 120 भनेको यसको हाइट भनेको चाहिँ 120 भनेको 0.12 मिटर भयो 0.12 मिटरको हाइट भयो अब क्वान्टिटी के अन्त 2:31.35 × 1:0.12 गरेपछि एउटा क्वान्टिटी आउँछ क्यालकुलेटरले क्वान्टिटी हिसाब गर यसको युनिट मिटर क्युब भयो यो मिटर क्युब भयो लङ वालको यो त गरियो यहाँ लङ वालमा गर्नुपर्ने एकछिन है यो 2 भनेर चाहिँ लङ वाल सर्ट वाल फेरि कलम बनाउनु पर्यो कि अर्को अर्को म थपिदिन्छु यसमा अट्दैन
अर्कोमा जानु पर्यो यहाँ एउटा कोलम चाहिँ यस्तै यस्तै यो हेडिङ लेखिसकेपछि लङ वाल सर्ट वालको कोलम चाहिँ यसरी नै राख्नु पर्यो कि पीसीसी को लागि पनि पीसीसी को लागि पनि लङ वाल सर्ट वालको कोलम यसरी नै राख्नु पर्यो यहाँ यस्तै टेबल बनाउनु पर्यो यस्तै टेबल बनाएर ठ्याक्कै यस्तै टेबल बनाउने होइन अनि त्यसपछि यसलाई मेटाइदिन्छु म लङ वाल सर्ट वाल भयो अब उसमा जस्तै हाम्रो पहिला जस्तै पीसीसी को लागि पनि लङ वालको लेन्थ कति हुने बता माथि जति थियो हामीले यहाँ हिसाब गर्दाखेरि अर्थोगेनिक साइबेसनमा लङ वालको लेन्थ जति थियो यसमा पनि त्यति नै हुने भयो 31.35 लङ वालको लेन्थ भयो अब सरी नम्बर दुइटै भयो यसको लेन्थ भयो नम्बर दुइटा भयो ब्रेथ कति हुने भयो त 1 मिटरकै ब्रेथ हुने भयो पिसिसी को हाइट कति छ त 120 छ 0.12 मिटर को हाइट हुने भयो यो सबै गुणन गरिसकेपछि यसमा क्वान्टिटी आयो यो क्वान्टिटीको युनिट भयो मिटर क्युब यो भयो अब सर्ट वालको लागि फेरि त्यस्तै कति हुने भयो त अर्थोकिन एक्सकाभेसनको क्वान्टिटी निकाल्दा र यसमा फरक के हुने भयो त हाइटमा मात्रै फरक हुने अरू सेप सबै सेम हुने भयो हाइट मात्रै फरक हुने भयो सर्ट वालको नम्बर पनि दुइटा छ यसको लेन्थ अघि जस्तै हाम्रो अघि जति आएको छ त्यति नै हुने भयो 19.35 को लेन्थ छ यसपछि गएर ब्रेथ 1 मिटर छ हाइट कति हुने भयो त सेम हुने भयो 0.12 मिटरको हाइट हुने भयो 1.2 मिटरको हाइट हुने भयो क्वान्टिटी यो सबै गुणन गरिसकेपछि क्वान्टिटी आउँछ युनिट हुने भयो मिटर क्युब भयो अब हामीले पिसिसीको काम पनि हामीले पिसिसीको जुन सोधेको कुरो थियो यो पनि आयो लङ वालमा टोटल पिसिसी कति लाग्यो सर्ट वालमा टोटल पिसिसी कति लाग्यो यो सबै कुराहरू आयो अब हामी चौथो नम्बरमा सोधेको कुरो के हो त्यसमा लाग्छौँ
चौथो नंबर में सोधे कुरो के हमें फर्स्ट क्लास ब्रिक वर्क इन फाउंडेशन एंड सुपर स्ट्रक्चर इन 1:4 सीमेंट सैंड मोर्टार यो 1:4 भन्ने को क्वांटिटी निकाल्दा खेरि हामीलाई यसले केही अर्थ राख्दैन। यसको अर्थ भनेको हाम्रो कस्ट निकाल्दा खेरि मात्र हो। पछाडी कस्ट निकाल्ने छुट्टी तरिका चाहिँ यसको कस्ट अर्को अर्को स्टेपमा गर्छौं। अहिले हामीले क्वांटिटी निकाल्ने हो। क्वांटिटी निकाल्दा खेरि 1:4 होस् अथवा 1:6 होस् 1:2 होस् यसले केही अर्थ राख्दैन। अहिले क्वांटिटी निकाल्दा खेरि खाली जस्तै फर्स्ट क्लास सेकेन्ड क्लास जति भए पनि क्वांटिटी त एउटै आउँछ। यो फर्स्ट क्लास ब्रिक हो 1:4 भनेको स्पेसिफिकेसन हो। यसको काम भनेको कस्ट निकाल्दाखेरि आउँछ। फर्स्ट क्लास ब्रिक वर्क इन फाउन्डेसन एन्ड सुपर स्ट्रक्चर। सुपर स्ट्रक्चर भनेको चाहिँ के त भन्दाखेरि हेरियो यो प्लिन्थ लेभल भन्दा माथिको कामलाई चाहिँ सुपर स्ट्रक्चर भनिन्छ। योभन्दा तलतिरको यो ग्राउन्ड लेभल भन्दा तलको कामलाई फाउन्डेसन भयो। ग्राउन्ड लेभलदेखि प्लिन्थ लेभलसम्मको कामलाई चाहिँ वर्क्स फ्रम ग्राउन्ड लेभल टु प्लिन्थ लेभल भनेर भनिन्छ। सुपर स्ट्रक्चर भनेको चाहिँ प्लिन्थ लेभलबाट माथिको कामलाई सुपर स्ट्रक्चर भनिन्छ। प्लिन्थ लेभल भनेको जुन हाम्रो भुइँ बस्छ नि हाम्रो फ्लोर लेभल, त्यो फ्लोर लेभलभन्दा माथिको काम चाहिँ सुपर स्ट्रक्चर भयो भयो। ग्राउन्ड लेभल भनेको चाहिँ फाउन्डेसन भनेको ग्राउन्ड लेभलभन्दा तलको भयो। यसलाई चाहिँ वर्क्स फ्रम ग्राउन्ड लेभल टु प्लिन्थ लेभल भनेर भनिन्छ। अब सुपर स्ट्रक्चरको काम भन्ने बित्तिकै गाह्रो लगाउने काम, गाह्रो सरी सुपर स्ट्रक्चर होइन गाह्रोको काम भन्ने बित्तिकै यहाँदेखि गाह्रो सुरु भएको छ। यो सिम्बल देख्न सकिन्छ यहाँ, यो भनेको वालको सिम्बल हो। यो जुन यसरी ह्याच गरेको छ यो ह्याच गरेको भनेको वालको ब्रिक वालको सिम्बल हो। यो ब्रिक वालको क्वान्टिटी, यो ब्रिकको ब्रिक वर्कको क्वान्टिटी, ब्रिक वर्क भन्ने बित्तिकै त्यसमा मोर्टार पनि हुन्छ ब्रिक पनि हुन्छ, यो सबैको क्वान्टिटी कति हो त भनेर निकाल्नु पर्यो। यसमा पनि के गर्ने त भनेदेखि यसमा स्टेप स्टेप छ। यो स्टेपमा यसको लेन्थ छुट्टै छ, यो स्टेपमा यसको लेन्थ छुट्टै हुन्छ। किनभने यसमा चाहिँ यो प्लान बनाउँदाखेरि चाहिँ जस्तै यो भनेको चाहिँ कोठाको साइज भयो भने ग्राउन्डको जुन फाउन्डेसनको प्लान त के हुन्छ त भन्दाखेरि योभन्दा ठुलो हुन्छ बाहिरपट्टि अनि भित्रपट्टि योभन्दा सानो आएको हुन्छ। प्लानमा यस्तो हुन्छ। अब हामीले सिधै हिसाबमा जाउँ। ब्रिकको हिसाब गर्दाखेरि स्टेप स्टेपमा पहिलो स्टेपमा यो पहिलो स्टेपको काम यसमा कति लाग्यो, त्यसपछि यो ठाउँमा कति लाग्यो, योभन्दा माथि कति लाग्यो भनेर छुट्टा छुट्टै हिसाब निकाल्नु पर्ने हुन्छ। यसको लागि चाहिँ पहिला हामी जाम फर्स्ट क्लास ब्रिक वर्क इन फाउन्डेसन एन्ड सुपर स्ट्रक्चर यो। त्यसपछि यसमा पनि के आयो त लङ वाल सर्ट वाल आयो। यो चाहिँ हेडिङ, यो त आइटम भयो। यो चाहिँ लङ वाल सर्ट वाल, लङ वाल कति त यसमा यसमा चाहिँ यो के हो त पहिलो स्टेप हो। यो यसलाई फर्स्ट स्टेप भनेर भनौँ। फर्स्ट स्टेप फर्स्ट स्टेपमा पनि के भयो त फर्स्ट स्टेपमा लङ वाल सर्ट वाल भयो। फर्स्ट स्टेपको लागि लङ वाल कति छ दुइटै हुन्छ। यो फिगरमा हेर्नु पर्यो हामीले, यो फिगरमा हेर्ने लङ वाल सर्ट वाल त जहिले पनि दुइटै दुई दुइटै छ, यसमा केही चेन्ज आउँदैन। लङ वाल दुइटा सर्ट वाल पनि दुइटै हुन्छ, यसमा केही चेन्ज आउँदैन। लङ वालको लेन्थ यो स्टेपको लागि, यो लङ वालको लेन्थ चाहिँ यो स्टेपको लागि फाउन्डेसनको सुरुको लेन्थ जति थियो त्यति नै हुन्छ।
त्यति नै हुन्छ किनभने यसमा त यसको चौडाइ साङ्गुरेको त छैन कहीँ पनि यसको लेन्थ टोटल जति छ सुरुको त्यति नै हुन्छ कति हुने भयो त 31.35 चौडाइ कति छ साङ्गुरेको छैन त्यहाँ 1 मिटरै छ हाइट चाहिँ कति छ त भन्दाखेरि हाइट चाहिँ यो वालको लागि चौडाइ यति नै भयो लम्बाई हामीले लङ वालको लेन्थबाट निकालिसक्यौँ उचाइ भनेको कति हुन्छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको उचाइ यहाँदेखि यहाँसम्मको उचाइ भनेको कति हो त भन्दाखेरि 400 mm हो यहाँ देखाएको छ यहाँदेखि यहाँसम्मको उचाइ 400 mm भनेर देखाएको छ यति स्टेपको हाइट यहाँ दिएको छ क्लियरली 400 mm यसको लेन्थ लङ वालको लेन्थ हाम्रो अगाडिको उसमा जे थियो त्यही नै भयो ब्रेथ पनि केही चेन्ज भएको छैन हाइट चाहिँ के छ त यहाँ क्लियरली दिएको छ 400 mm हाइट लेख्ने 400 mm को हाइट लेख्नु पर्यो 400 mm को हाइट लेख्नु पर्यो फर्स्ट स्टेपमा यसको हाइट 400 mm भनेको 0.4 मिटर भयो अब टोटल क्वान्टिटी कति आउँछ त वेन मल्टिप्लाइड 231.35, 1 and 0.4 द क्वान्टिटी इज ओब्टेन्ड यसको पनि युनिट के हुने भयो त मिटर क्युब अब सेकेन्डमा आउँछ सर्ट वालको लेन्थ हामीले अगाडि जुन क्यालकुलेसन गरेको थियौँ त्यही अनुसार सेन्टर टु सेन्टर डिस्टेन्स माइनस 1 ब्रेथ गरेर केही चेन्ज भएको छैन 19.35 यसको चौडाइ 1 मिटर नै हो यसको हाइट कति हुने भयो त 0.4 नै हुने भयो यसमा फरक के मात्रै आयो त भन्दाखेरि लङ वालको लेन्थमा सर्ट वालको लेन्थ मात्रै फरक पर्यो अरू कुरा सबै सेम रह्यो यसको क्वान्टिटी निकाल्ने यसको पनि युनिट के हुने भयो त मिटर क्युब नै हुने भयो अब नेक्स्ट आउँछ यो फर्स्ट स्टेप भयो अब सेकेन्ड स्टेपमा ब्रिकको क्वान्टिटी त हाम्रो त यो सबै यहाँदेखि यहाँसम्मको लागेको छ यो यसको स्टेपमा यसको ब्रिकको क्वान्टिटी आयो यो स्टेपमा कति त भन्दाखेरि यदि यहाँदेखि यहाँसम्म सिधै हाइट भएको भए हामीले टोटल चाहिँ हाइट लिन सक्थ्यौँ तर यहाँ त साङ्गुरिँदै गएको छ यो भएको सेकेन्ड स्टेपको लागि के गर्नुपर्छ त सेकेन्ड स्टेपको लागि यहाँनिर कुरा राम्रोसँग बुझ्नु पर्यो सेकेन्ड स्टेपमा गएपछि फेरि के गर्नुपर्छ लङ वाल सर्ट वालको कुरा आइहाल्यो सेकेन्ड स्टेपमा पनि लङ वाल र सेकेन्ड स्टेपमा पनि लङ वाल सर्ट वाल आइहाल्छ है मैले यो लङ वालको गर्दैछु सर्ट वाल त्यही एन्सर गर्ने लङ वालको नम्बर दुइटै भयो लेन्थ कति हुन्छ त हेर्नु पर्यो यहाँ सेकेन्ड स्टेपको लागि लेन्थ कति हुने भयो त भन्दाखेरि हामी यो फिगरमा जानु फेरि हेर्नै पर्छ सेकेन्ड स्टेपमा गएर के भयो त लेन्थ भनेदेखि यहाँ पनि हिसाब यसको चौडाइ कति छ त यहाँ चाहिँ 1000 थियो भने यहाँ 600 छ यो ठाउँ हामीले के गर्यौँ लेन्थ निकाल्दाखेरि सेन्टर टु सेन्टर डिस्टेन्स प्लस 1 ब्रेथ गरेको थियो यो ठाउँको लागि हामीले हिसाब सेकेन्ड स्टेपको लागि हिसाब गर्दाखेरि सेन्टर टु सेन्टर डिस्टेन्स इज द सेम जहिले पनि तलदेखि माथिसम्म कन्स्ट्यान्ट रहन्छ त्यो जुन हामीले सेन्टर टु सेन्टर डिस्टेन्स 30.35 भनेर निकाल्यौँ लङ वालको लागि सर्ट वालको लागि सेन्टर टु सेन्टर डिस्टेन्स 20.35 भनेर भनेको थियौँ द्याट सेन्टर टु सेन्टर डिस्टेन्स रिमेन्स कन्स्ट्यान्ट फर अल सेक्सन्स फर अल पार्ट्स त्यसो भएपछि सेकेन्ड स्टेपको लागि पनि सेन्टर टु सेन्टर डिस्टेन्स भनेको 30.35 नै भयो अब हाम्रो फर्मुला याद गर्नु पर्यो सेन्टर यो ठाउँको लागि काम गर्दाखेरि सेन्टर टु सेन्टर डिस्टेन्स प्लस 1 ब्रेथ 30.35 प्लस
वन ब्रेथ भनेको 600 mm 0.6 गर्नु पर्यो यसमा चाहिँ अघि हामीले 1 गरेका थियौ अहिले चाहिँ 0.6 गर्नु पर्यो यो पार्ट को लागि सेकेन्ड यो यो स्टेप को लागि फर्स्ट स्टेप सेकेन्ड स्टेप मा गइसकेपछि नम्बर दुईटै हुने भयो यो भनेको चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स 30.35 प्लस 1 ब्रेथ 0.6 30.35 प्लस 0.6 भनेको कति हुन्छ हिसाब गर 0.6 मीटर को जो चौड़ाई यो 600 मिलीमीटर सम्म गएको छ 600 भनेको 0.6 मीटर को हाइट में 0.6 स्टेप को लॉन्ग वॉल को 30.8 लॉन्ग वॉल को 2 सेकेंड स्टेप ये सेकेंड स्टेप को लॉन्ग वॉल 2 लेंथ से लेंथ 30. कति आथ्यो 30.95 हो 30.95 यसपछि ब्रेथ भनेको 0.6 हाइट भनेको पनि 0.6 नै हुने भयो 0.6 हाइट आयो यो सबै क्याल्कुलेसन गर्ने 2 × 30.95 × 0.6 गर्ने जित्यो 0.6 × 0.6 गरिसकेपछि जति आउँछ त्यो क्वान्टिटी क्यालकुलेसन गरेर मिटर क्युबमा आउँछ त्यस्तै गरी सर्ट वालको पनि निकाल्ने आफैले त्यो तिमीहरूलाई छोड्दै मैले सर्ट वालको निकाल्न सकिन्छ नि सेन्टर टु सेन्टर डिस्टेन्स माइनस 1 ब्रेथ गर्ने ब्रेथ भनेको 0.6 हाइट भनेको 0.6 यो आफैले गर्ने भयो सकिन्छ नि सकिन्छ अब त्यसपछि आउँछ अर्कोमा सेकेन्ड स्टेपको भयो हामीलाई थर्ड स्टेप पनि छ सेकेन्ड स्टेपको यो भयो यो थर्ड स्टेपको चाहिँ गर्दाखेरि के गर्ने भनेदेखि यी थर्ड स्टेपको त यहाँदेखि पुरै माथिसम्म नै छ थर्ड स्टेपमा भनौँ यहाँदेखि माथिसम्मको हाइट एउटै छ के अरे चौडाइ एउटै छ 350 छ थर्ड स्टेपमा जाम थर्ड स्टेपमा जाउँ र थर्ड स्टेपमा जाने यहाँ पनि लङ वाल सर्ट वाल लेख्नु पर्यो लङ वाल सर्ट वाल अब अहिलेलाई टाइम सकिएछ यो काम तिमीहरूले गर्ने त्यस पछाडि के गर्नुपर्छ म अर्को क्लासमा बताइदिन्छु यसमा झ्याल ढोकाको क्वान्टिटीहरू घटाउनु पर्छ है झ्याल ढोकाको क्वान्टिटीहरू कसरी घटाउने यो कुरा म अर्को क्लासमा बताउँछु यो थर्ड स्टेपको लङ वाल र सर्ट वालको क्वान्टिटी निकाल्ने त्यसपछि अरू के गर्नुपर्छ हामीलाई पिसिसी पनि निकाल्नुपर्छ त्यो
बीम को क्वांटिटी निकाल्नु पर्ने छ, यो क्वांटिटी निकाल्न सकियो भनेदेखि प्रयास गर, भएन भनेदेखि कम से कम यो स्टेप को काम भ्याउने अनि बाँकी काम चाहिँ म अर्को अर्को क्लासमा गर्दिन्छु। हुन्छ हुन्छ सर। ओके ओके, दैट्स ऑल फॉर टुडे। थैंक यू स्टूडेंट्स।